नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल माघ 7 गते शनिबार, माघ कृष्ण पक्षको औँसी तिथि, सन् 2023 जनवरी 21 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। हिउँ नदेखिँदा पर्यटकीय गन्तव्य सुनसान, हिमाली र उच्च पहाडी क्षेत्रमा अन्नबाली सहित जडीबुटी उत्पादनमा समेत असर। सम्मानजनक मन्त्रालय नपाएको भन्दै मधेस केन्द्रित दल सरकारसँग रुष्ट, मन्त्रालय भागबण्डामा अरू दलले एकलौटी गरेको आरोप। मन्त्रीको निर्देशनले पनि पुरिएनन् सड़कका खाल्डाखुल्डी, मलेसियामा रोजगारदाता कम्पनीबाट बन्धक थप 12 जनाको उद्धार। अफ्रिकी देश बुर्किना फासोमा जिहादी समूहबाट 2 छुट्टा छुट्टे आक्रमण, सेनालाई सहयोग गर्ने 16 जना नागरिक सहित 18 जनाको ज्यान गयो। र साफ च्याम्पियनशिप फुटबल प्रतियोगिता असारमा गर्ने प्रस्ताव। प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधिका लागि आज प्रदेश 1 र सुदूरपश्चिम खेल्दै। विगत 22 वर्षदेखि कृषि र भेटरनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 9843 49 92 61, 9840 051 550। वेबसाइट www.hicast.edu.np। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान, रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। हिउँदयामको पहिलो 1.5 महिना देशभर सुक्खा भएको छ। धेरै ठाउँमा मंसिर यता पानी परेको छैन। मध्य हिउँद पुगिसक्दा 1-2 ठाउँ बाहेक हिमपात पनि हुन सकेको छैन। विगतका वर्षहरूमा यति बेला सेताम्मे देखिने हिम श्रृंखलाहरू माघ लागिसक्दा पनि काला पत्थर जस्तै बनेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार हिउँदको 3 महिना मंसिर 15 देखि फागुन 15 सम्म औसत 60.9 मिलिमिटर वार्षिक वर्षाको 3% वर्षा हुनुपर्ने हो। तर हिउँदका 1.5 महिना
माघ 1 गतेसम्म जम्मा 0.1 मिलिमिटर मात्रै पानी परेको छ। हिउँ नदेखिँदा सुनसान बनेका छन् पर्यटकीय गन्तव्य। हिमाली र उच्च पहाडी क्षेत्रमा अन्नबालीसहित जडीबुटी उत्पादनमा समेत असर परेको छ। नेपाल लगायत दक्षिण एसियाली देशमा हिउँदे वर्षा घट्दै जाने संयुक्त राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख छ। पश्चिममा सामान्य हिमपात हुन थाले पनि मध्य र पूर्वी क्षेत्रमा अझै पनि हिमपात हुन सकेको छैन। जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कणेलका अनुसार नेपालमा हिउँदे वर्षा गराउने प्रणाली नै कमजोर रहेकाले कम पानी परेको हो। हिउँदमै नाङ्गिए हिमाल। अघिल्ला हिउँदहरूमा यति बेला सेताममै देखिने हिम श्रृङ्खलाहरू यसपटक लागिसक्दा पनि काला पत्थर जस्तै बनेका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पुष 10 मा प्रधानमन्त्री बनाउन समर्थन गर्ने 7 दलीय मोर्चामा सामेल थिए जसपा र जनमत पार्टी। पुष 26 मा मधेस केन्द्रित अर्को दल लोसापा पनि सरकारलाई विश्वासको मत दिएर सत्ताधारी कित्तामा उभियो। तर सत्ता बाँडफाँडलाई लिएर यी तीनै दल सरकारसँग अहिले रुष्ट भएका छन्। मन्त्री परिषदमा जनमत पार्टीका एकजना मन्त्री भए पनि उहाँले कार्यभार सम्हाल्नु भएको छैन। सरकारमा जान खुट्टा उचालेका जसपा र लोसपा सम्मानजनक मन्त्रालय नपाएको भन्दै पछि हटेका छन्। प्रतिनिधि सभामा जसपाका 12, जनमतका 6 र लोसपाका 4 सांसद रहेका छन्। नेकपा एमाले नेतृत्वको चुनावी गठबन्धनमै सहभागी रहेको जसपा प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा सहजै सामेल भएको थियो। पहिलो पटकमै मधेसबाट राष्ट्रिय पार्टीका रूपमा उदाएको जनमत पार्टी भने काठमाडौँ आइपुगेपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको सम्पर्कमा पुगेको थियो। उसले कांग्रेसलाई सत्ता समीकरणमा साथ दिने वचन पनि दिएको थियो। तर पुष 10 मा जसपाकै लाइनमा उभियो। यी दुवै दल अहिले वर्तमान सत्ता गठबन्धनबाट धोक्का र अपमान भएको महसुस गरिरहेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवले सत्तामा सामेल दलहरूले मन्त्रालय भागवण्डामा एकलौटी गरिरहेकोले सरकारमा सामेल नभएको बताउनु भएको छ। जसपाले उपराष्ट्रपति र 3वटा मन्त्रालयमा दावी गरेको थियो। तर सत्ता गठबन्धनले एकमात्र मन्त्रालय दिने गरी भागवण्डा टुंग्याएपछि असन्तुष्टि बढेको हो। जनमत पार्टीले पहिलो चरणमै अब्दुल खानलाई प्रचण्डको मन्त्री परिषदमा पठाएको थियो। उसले बिना विभागीय हैसियतमा रहेका खानलाई महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी सहित अर्को एक मन्त्रालय पनि दावी गरेको थियो। तर बुधबार भएको मन्त्री परिषद विस्तारमा उसले एकमात्र मन्त्रालय खानेपानी पायो। सुरुमै मन्त्रीको शपथ खाएका खान त्यसयता मन्त्रालय पुग्नु भएको छैन। मन्त्री परिषद विस्तार गर्दा प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय मात्र आफूसँग राख्नु भएको छ। अरू मन्त्रालय एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपालाई बाँडफाँड गर्नु भएको छ। जनमत पार्टीले यी दुई मध्ये एक मन्त्रालय मागेको छ। अर्कोतर्फ आफूलाई समर्थन गरेका जसपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि यी दुई मन्त्रालय दिएर सरकारमा भित्र्याउने प्रधानमन्त्री प्रचण्डको प्रयास छ। यद्यपि दुवै दलले सरकारमा सहभागी नहुने बताएका छन्। सत्ता गठबन्धन भने सरकार निर्माणका लागि समर्थन दिने जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी बिनै पनि बहुमतमा पुग्छ। त्यसैले प्रचण्ड यी दललाई सरकारमा सामेल गराउनुपर्ने दबावमा भने रहनु भएको छैन। कर्तव्य ज्यान मुद्दाका फरार सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। मौखिक आदेश हुँदा पनि पक्राउ नपरेकोमा गम्भीर ध्यानआकर्षण भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले निकालेको विज्ञप्तिमा कोइरीलाई पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन हिजो निर्देशन दिएको हो। एमालेबाट निर्वाचित प्रतिनिधि सभा सांसद कोइरी विरुद्ध प्रेमबहादुर विकले कर्तव्य ज्यान मुद्दा दायर गर्नुभएको थियो। माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूबाट पटक पटक मौखिक निर्देशन भएकामा अहिलेसम्म पक्राउ नपरेको प्रति गम्भीर ध्यानआकर्षण भएको छ। निज प्रतिवादीलाई कानून बमोजिम पक्राउ गरी तत्काल कारबाही अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको व्यवहार अनुरोध छ। गृह मन्त्रालयले हिजो निकालेको विज्ञप्तिमा उल्लेख छ। प्रतिनिधि सभाको उपसभामुखका लागि आज चुनाव हुँदैछ। उपसभामुख चयनका लागि आज प्रतिनिधि सभाको बैठक बस्दैछ। संघीय संसद सचिवालयका अनुसार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा उपसभामुख चयन सम्बन्धी प्रक्रिया अगाडि बढ्नेछ। यो बैठकले उपसभामुख चयन गर्नेछ। प्रतिनिधि सभाको उपसभामुखका लागि 2 जनाले मनोनयन दर्ता गराएका छन्। सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका इन्दिरा राणा मगर र विपक्षी गठबन्धनको तर्फबाट नेपाली कांग्रेसकी मुक्ता कुमारी यादवले मनोनयन दर्ता गर्नुभएको हो। यसैबीच नवनिर्वाचित सभामुख देवराज घिमिरेले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि दैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुरको विपन्न लक्षित छात्रवृत्तिका लागि आवेदन गर्ने म्याद थप सम्बन्धी सूचना। सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीको रूपमा कक्षा 12 को अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट अनलाइन छात्रवृत्ति आवेदन माग सम्बन्धी सूचना 2079 पौष 1 गतेको गोरखापत्रमा प्रकाशित गरी अन्तिम म्याद 2079 पौष 30 गतेसम्म रहेकोमा विद्यार्थीको हितलाई ध्यानमा राखी सोको म्याद यही 2079 माघ 21 गतेसम्म कायम गरिएको छ। विद्यार्थीले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत आफ्नो राष्ट्रिय परीक्षा बोर्ड एनईबी रजिस्ट्रेशन नम्बरलाई अनलाइन युजर आईडी को रूपमा प्रयोग गरी आवेदन पेश गर्न सूचित गरिन्छ। साथै कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो एनईबी कोड मार्फत 2079 फागुन 7 गते भित्र र पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत 2079 फागुन 22 गते भित्र पद्धतिमा प्रवेश गरी तोकिएको विद्यार्थीको आवेदन रुजु गर्नुहुन समेत अनुरोध गरिन्छ। थप जानकारीको लागि विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालको पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हिउँ नदेखिँदा पर्यटकीय गन्तव्य सुनसान, सम्मानजनक मन्त्रालय नपाएको भन्दै मधेस केन्द्रित दल सरकारसँग रुष्ट, सांसद कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन, उपसभामुखको लागि आज चुनाव लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारमा जिम्मेवारी लिने बित्तिकै नेताहरू सम्बन्ध मन्त्रालयमा आफ्नो आदेशबाट काम भएको देखाउन पछि पर्दैनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्वमा जिम्मेवारी पाएका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले पनि त्यसै गर्नुभयो। गएको पुस 10 मा पदभार ग्रहण गर्नुभयो। जिम्मेवारीमा रहेका उच्च पदस्थ कर्मचारी र निर्माण व्यवसायीलाई बोलाएर काठमाडौँ उपत्यकाका सड़कमा रहेका खाल्डाखुल्डी पूर्ण 15 दिने समय सीमा सहित निर्देशन दिनुभयो। उहाँले पुस 19 मा दिएको समय सीमा माघ 3 मा सकियो, तर काठमाडौँका सड़कमा खाल्डाखुल्डी अहिले पनि असरलै छन्। मेलम्ची खानेपानी, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र विद्युत प्राधिकरणले पाइप र तार भूमिगत गर्दा जथाभावी खनेर छाड्दाका खाल्डाखुल्डी पैदल यात्रुका लागि धराप बनेका छन्।
खाल्डाखुल्डी हेर्दा सम्बन्धित निकायले मन्त्रीको निर्देशन अटेर गरेको देखिन्छ। मन्त्री श्रेष्ठका प्रेस संयोजक कमल गिरीका अनुसार खाल्डाखुल्डी पुर्ने काम भने भइरहेको छ। यसैबीच मलेसियामा रोजगारदाता कम्पनीबाटै बन्धक बनाइएका थप 12 जना नेपालीको उद्धार भएको छ। 20 दिनपछि नेपाल सरकारको पहलमा हिजो उनीहरू स्वदेश फर्किएका छन्। बन्धक बनेका 19 जना मध्ये 7 जनाको अघिल्लो बुधबार उद्धार भएको थियो। हिजो गोरखाका विष्णु प्रसाद ढकाल, सुजन गोतामे, टीकाराम गोतामे, मकवानपुरका प्रदीप कोइराला र भेषबहादुर सुवेदी, उदयपुरका इन्द्रबहादुर छेत्री, सप्तरीका सुनिल अधिकारी, रौतहटका हजारी प्रसाद पटेल, वीरबलाय यादव, हीरालाल राउत, चितवनका सन्तोष परियार र धादिङका सूरज खण्डका फर्किनु भएको हो। फर्किँदाको हवाई टिकट खर्च भने उहाँहरू आफैले गर्नुभएको छ। गोरखाका ठाकुर रेग्मी र कमल बाबु श्रेष्ठ, बैतडीका कैलाश लोहार, मकवानपुरका भुवन कोइराला र ईश्वर कोइराला तथा धादिङका बाबुलाल विक भने अघिल्लो बुधबार नेपाल फर्किनु भएको थियो। रोजगारीका लागि मलेसिया पुगेका उनीहरू पुस 17 गतेदेखि केलाङ शहरको एउटा भवनको तेस्रो तलामा बन्धक रहेका थिए। केही सामुदायिक विद्यालयमा निजीको भन्दा पनि राम्रो र गुणस्तरीय पढाइ हुन्छ, तर देशका धेरै सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन सकेनन् भन्ने आरोप लाग्दै आएको छ। कतिपय सामुदायिक विद्यालयमा त पढाइको गुणस्तर पहिलेको भन्दा पनि झन खस्किएको छ। यसले विद्यार्थीसँगै अभिभावक पनि चिन्तित बनेका छन्। महेश गेवालीको रिपोर्ट। उदयपुरकी यशोदा चौधरी ललितपुरको पुलचोकमा बस्नुहुन्छ। 15 वर्षीय छोरालाई नजिकैको सरकारी विद्यालयमा पढाउनु भएको छ। छोरालाई 6 कक्षासम्म निजी विद्यालयमै पढाउनु भयो, तर कोरोना कहरपछि कमाई घटेको र थोरै कमाईले निजीमा पढाउन नसकेपछि छोरालाई सामुदायिक विद्यालयमा भर्ना गरिदिनुभयो। सामुदायिक विद्यालयमा 9 कक्षा पढ्ने छोराको पढाइ राम्रो भएन भनेर उहाँ चिन्तित हुनुहुन्छ। शिक्षकले विद्यार्थीको पढाइ, अनुशासन लगायतका कुरामा खासै वास्ता नगरेको उहाँको भनाइ छ। जाडो बिदामा होमवर्क दिएको छैन। 9 क्लासको हेर्नु त न कोचिङ छ न होमवर्क छ। छुट्टीको बेला होमवर्क दिनु परेन। 1-2 घण्टा अल्मलिने बाटो हुन्छ, 2टा अक्षर भए पनि जान्छ नि। त्यो भएर किन बच्चा लिएको त धेरै? तपाईले सक्दैन भने बच्चा धेरै नल्याउ। अलि बोर्डिङको जस्तो चाहिँ राम्रो त खासै टिचरहरुको हुँदैन सरकारीको जे भने पनि। केही अपवाद बाहेक पैसा हुनेले निजी र कम हुनेले सामुदायिक विद्यालयमा छोराछोरी पढाउने प्रवृत्ति छ। सामुदायिक विद्यालयमा राम्रो पढाइ हुँदैन भन्ने आम बुझाइ छ। त्यसो त केही बाहेक धेरै सामुदायिक विद्यालयको पढाइ गुणस्तरीय छैन। त्यसैले पनि धेरै अभिभावक छोराछोरीलाई निजी विद्यालयमै पढाउन खोज्छन्। भक्तपुरका हरि भण्डारी प्राइभेटसितको चाहिँ मैले पक्षपाती बन्नुको कारणले सरकारी चाहिँ मेहनती नभएको, आफ्नो गुणस्तर नसुधारेको, भएको भन्दा पनि तल आफ्नो चाहिँ शैक्षिक स्तर खस्काएको परिस्थिति नै आफै झल्किन्छ। देशमा 80% भन्दा धेरै विद्यार्थी सामुदायिक अर्थात सरकारी विद्यालयमा पढ्छन्। पछिल्लो 5 वर्षमा राष्ट्रिय परीक्षा बोर्डको माध्यमिक शिक्षा परीक्षा एसईईमा राम्रो ग्रेड प्राप्त गर्ने सामुदायिक विद्यालयका विद्यार्थी 20% भन्दा कम छन्। तर निजीमा भने यो संख्या 80% माथि छ। सरकारी विद्यालयको शिक्षा पहिले भन्दा खस्किँदै गएको छ भन्नुहुन्छ काठमाडौँको त्रिपुरेश्वरमा रहेको विश्व निकेतन माविका प्रधान अध्यापक हेरम्बराज कडेल। विद्यार्थीहरूको अभ्यास पुगेन, कतिपय अवस्थामा कोर्स नै नसकेको स्थिति हेर्नुहोस्। कोर्स चाहिँ भने जेनतेन तरकारी भने जस्तो एन केन चाहिँ भन्दैन, कोर्स त सकाइसकेपछि विद्यार्थीहरूको कमजोरी पत्ता लगाएर चाहिँ भनेदेखि उनीहरूलाई फेरि सुधार्न पाउने, अभ्यास गर्न पाउने त्यो स्थिति रहेन क्या। हामीले यसलाई एउटा पेसाको रूपमा बुझौँ, यानि कि एउटा जागिर हो र जागिरमा चाहिँ भनेदेखि अब त्यतिकै जे गरे नि हुन्छ भन्ने कुरा भन्ने किसिमको बुझाइ भयो। त्यो होइन, अलिकति तुलनात्मक रूपमा चाहिँ भनेदेखि कमजोर भएको हो। सामुदायिक र निजी विद्यालयमा पढ्ने विद्यार्थीको सिकाइ र उपलब्धिमा ठूलो अन्तर देखिने गरेको छ। राजनीतिक हस्तक्षेप, शिक्षामा दक्षताको अभाव, अभिभावकमा चेतनाको कमीले गर्दा सरकारी विद्यालयमा शिक्षाको गुणस्तर सुध्रिन सकेको छैन। सरकारी विद्यालयको यस्तो अवस्था सुधार्न के गर्नुपर्छ त? शिक्षाविद विद्यानाथ कोइराला। जो शिक्षक आफै म मेरो पेशा हो भन्ने किसिमको कुरोकानी सोध्ला। दोस्रो प्रधानाध्यापक डिजाइन, जसले चाहिँ म प्रधानाध्यापक भएपछि यो किसिमको काम गर्छु भन्ने किसिमको हिसाबले लान सक्ला। दोस्रो डिजाइन। तेस्रो डिजाइन चाहिँ व्यवस्थापन समितिको डिजाइन, जो चाहिँ व्यवस्थापन समितिले यसरी लान्छु भनेर चाहिँ त्यसरी जाने डिजाइन। चौथो डिजाइन चाहिँ पालिकाले नियमन गर्ने वा नियन्त्रण गर्ने अथवा चाहिँ सरसहयोग गर्ने किसिमको डिजाइन। यो चारवटा डिजाइनमा कुन डिजाइन तपाईँलाई तपाईँको स्कुलमा उपयुक्त हुन्छ लागू गर्नुहोस्।
तब कुन पालिकामा कुन डिजाइन काम गर्छ लागू गर्नुहोस् भन्ने किसिमको दृष्टिकोण भयो भने मलाई लाग्छ समस्या जानेरी छ हिर्काउन पनि दिइ सकिन्छ, समाधान पनि दिइन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले टक्क मार्न छोला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरसाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। उत्तरी तातोपानी नाका सर्वसाधारणका लागि नखोलिएको 7 वर्ष पुग्दा सीमासँग जोडिएका 2 गाउँ रित्तिने क्रममा छन्। यो सिन्धुपाल्चोकको खबर हो। सीमा बजारमा आबद्ध धेरैजसो स्थानीय व्यवसायी र मजदूर नाका ठप्प भएता पलायन हुन थालेका छन्। भोटेकोशी गाउँपालिका 2 का अध्यक्ष कुमार श्रेष्ठले त्यहाँका 5 वडा र 12 विषय नगरपालिकाका 2 वडाका धेरैजसो स्थानीय विदेश पलायन भएपछि गाउँमा अहिले युवा भेटिन मुस्किल भएको बताउनुभयो। यससँगै सीमा क्षेत्र तातोपानी, लिस्तीकोट, दुगुना, फुलपिङकट्टी र मार्मिङका 2000 भन्दा बढी युवा विदेश गएको भोटेकोशी गाउँपालिकाले जनाएको थियो। त्यतिबेला नाकामा सानोतिनो व्यापार गरेका प्राय विदेशीको अवस्था छ। नाका नखुल्दा स्थानीय र व्यवसायको बेहाल भएको वडा अध्यक्ष श्रेष्ठले भन्नुभयो। उहाँका अनुसार विदेश जानेहरू धेरैजसो खाडी देश पुगेका छन्। भोटेकोशी गाउँपालिकाको जनसंख्या झण्डै 17,000 छ, तर यतिबेला आधा गाउँ खाली भइसकेको छ। सर्वसाधारण आउजाउका लागि नाका बन्द भएता भोटेकोशी क्षेत्रका घर नै खाली गरेर पलायन हुने क्रम दिनौ बढ़िरहेको छ। नेपालका लागि चीनको लासा स्थित महावाणिज्य दूत नवराज अधिकारीका अनुसार चीनले मालवाहक सवारी रूटमा सुरक्षा प्रोटोकल अनिवार्य नगरेर आउजाउ खुकुलो बनाएसँगै निर्यात खुलाउने सम्भावना केही सकारात्मक संकेत भए पनि देखिने गरी प्रगति भने भएको छैन। नाका नखुल्दा रित्तितै गाउँ शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई बाध्यात्मक नभएर स्वैच्छिक बनाउने बताउनु भएको खबर उज्यालो अनलाइनमा पढेर किशोर जंग रायमाझी सुझाव सहित लेख्नुहुन्छ। वैदेशिक रोजगार रोक्न उचित योजना हुन पर्यो, देशमा उद्योग कल कारखाना खोल्न पर्यो अनि बन्द भएका सञ्चालनमा ल्याउन पर्यो। श्रमको मूल्य अनि सम्मान हुन पर्यो। भाषण गरेर मात्र देशमा बहार आउँदैन, काम गर्न पर्यो। जीवनको ऊर्जाशील 2 दशक वैदेशिक रोजगारीका सिलसिलामा खाड़ी देशमा बिताएपछि यति बेला रुकुम पूर्व भूमे गाउँपालिका 3 का भागीमान पुन गाउँघरमै कृषि पेसामा रमाउन थाल्नु भएको खबरमा राजु खड्काको प्रतिक्रिया छ। धेरै राम्रो काम गर्नुभएको रहेछ। पराईको देशले सिकाएको काम गरेर आफ्नै पाखा पखेरामा लुकेको धन निकाल्नु भनेको आफ्नो पौरख र गौरवको कुरा हो।
सभामुख देवराज घिमिरेले आफू नेकपा एमालेसँग सम्बन्धित सबै जिम्मेवारीबाट अलग रहेको बताउनु भएको खबरमा विक्रमजङ थापाले राम्रो शुरूआत हो तर व्यवहारमा पनि लागू हुनु पर्यो, दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नुस्, सफल कार्यकालको शुभकामना भनेर लेख्नु भएको छ। अनि बढ़ी धुवाँ फाल्ने 27 वटा गाड़ी कार्यवाहीमा परेको खबरमा पञ्जु चौधरी र नेत्र तिवारी लेख्नुहुन्छ, गाड़ीको पछि मात्र लागेर हुँदैन, डिजेल र पेट्रोलको शुद्धता पनि जाँच्नुपर्छ र बाटोको अवस्था पनि हेरेर जति सक्दो चाँडै मर्मत गर्नुपर्छ। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। अफ्रिकी देश बुर्किना फासोमा जिहादी समूहले 2 छुट्टा छुट्टै आक्रमण गरेको छ। ती घटनामा परि सेनालाई सहयोग गर्ने 16 सहयोगी सहित कम्तीमा 18 जनाको ज्यान गएको छ। बुर्किना फासोको उत्तर र उत्तर पश्चिममा सेनालाई सहयोग गर्ने एक नागरिक समूहमाथि आक्रमण भएको हो। पश्चिम अफ्रिकाको भूपरिवेष्टित देश बुर्किना फासो गरिब र सुरक्षाको हिसाबले विश्वको अस्थिर देशमध्ये एक पर्छ। त्यहाँ द्वन्द्वका कारण 10,000 को ज्यान गएको छ भने झण्डै 20 लाख मानिस विस्थापित भएका छन्। उत्तरी प्रान्त बामामा बिहिबार पनि आक्रमणको घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुईवटा आक्रमणमा भएको मानवीय तथा भौतिक क्षतिको पूर्ण विवरण भने आउन बाँकी छ। अब खेल खबर। बंगलादेशमा हुने 14औं संस्करणको पुरूष साफ च्याम्पियनशिप फुटबल प्रतियोगिता आउँदो असारमा गर्न प्रस्ताव गरिएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले प्रतियोगिता असार 5 गतेदेखि 18 गतेसम्म गर्न प्रस्ताव गरेको हो। साफको प्रस्तावमा छलफल चलिरहेको अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले जानकारी दिएका छन्। 14औं संस्करणको साफ च्याम्पियनशिपमा नेपाल सहित 7 देशको सहभागिता हुनेछ। मालदिप्समा भएको अघिल्लो संस्करणमा भूटान र पाकिस्तान सहभागी थिएनन्। 13औं साफ च्याम्पियनशिपमा भारत विजेता र नेपाल उपविजेता बनेको थियो। खेलकै अर्को खबरमा प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटको उपाधिका लागि आज प्रदेश 1 र सुदूरपश्चिम खेल्दैछन्। खेल दिउँसो 12 बजेपछि सुनसरीको इटहरीमा शुरू हुनेछ। प्रदेश 1 विभागीय क्लब एपीएफलाई हराउँदै फाइनलमा पुगेको हो। त्यस्तै सेमी फाइनलमा मध्य प्रदेशलाई 114 रनको फराकिलो अन्तरले हराउँदै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय गरी 8 टोली सहभागी थिए। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्नेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। खाग तस्करी अभियोगमा चितवन कालीखोलाका राजकुमार प्रजा र उनका माइला दाजु बलबहादुर जेलमा छन्। साइला रामकुमार फरार छन्। 3 दाजुभाइ मात्र होइन, वन्यजन्तु अपराध सम्बन्धी कडा कानून र फितलो अनुसन्धानको मारमा उनीहरूका धेरै नातेदार समेत पिल्सिएका छन्। यसैबीच चितवन राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टरमा हिजो 2वटा गैंडा मृत फेला परेका छन्। 2 मध्ये एउटा माउ गैंडाको खा काटेर लगिएको अवस्थामा भेटिएको छ। चोरी शिकारीको संगठित समूहले गैंडा मारेर खाग लगेको हुन सक्ने प्रहरीको शंका रहेको खबर कान्तिपुरले छापेको छ। क्रसर तथा खानी उद्योगी व्यवसाय महासंघले कानून अनुसार दर्ता क्रसर उद्योगलाई पनि गृह मन्त्रालयले बन्द गराएको भन्दै आपत्ति जनाएको छ। हिजो पत्रकार सम्मेलन गरी कानून अनुसार दर्ता भएर सरकारलाई नियमित रूपमा कर तिरिरहेका उद्योगमा उत्पादन तथा बिक्री वितरण समेत बन्द गराउनु आपत्तिजनक भएको उसले जनाएको हो। महासंघले क्रसर उद्योगबाट उत्पादित ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिन पनि सरकारसँग माग गरेको छ। र प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले हिजो बेलुकी मन्त्री परिषदको जिम्मेवारी तोक्नु भएको छ, जस अनुसार उहाँले आर्थिक मामिला तथा योजना र आन्तरिक मामिला तथा कानून मन्त्रालय आफैसँग राख्नु भएको छ। ताप्लेजुङका तिलकुमार मेनवाङ्गोले खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ भने तेह्रथुमका दुर्गा प्रसाद चापागाईले सड़क पूर्वाधार तथा शहरी विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। भक्तिप्रसाद सिटौलाले उद्योग, कृषि तथा सहकारी मन्त्रालयको जिम्मा पाउनु भएको छ भने जीवन आचार्यले पर्यटन तथा वन मन्त्रालय सम्हाल्ने हुनुभएको छ। बुद्धिकुमार राज भण्डारीले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ भने निर्मला लिम्बुले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। हिउँ नदेखिँदा पर्यटकीय गन्तव्य सुनसान, हिमाली र उच्च पहाडी क्षेत्रमा अन्नबाली सहित जडीबुटी उत्पादनमा समेत असर। सम्मानजनक मन्त्रालय नपाएको भन्दै मधेस केन्द्रित दल सरकारसँग रुष्ट, मन्त्रालय भागबण्डामा अरू दलले एकलौटी गरेको आरोप। मन्त्रीको निर्देशनले पनि पुरियो
सकिएनन् सड़कका खाल्डाखुल्डी। मलेसियामा रोजगारदाता कम्पनीबाट बन्धक थप 12 जनाको उद्धार। अफ्रिकी देश बुर्किना फासोमा जिहादी समूहबाट 2 छुट्टा आक्रमण। सेनालाई सहयोग गर्ने 16 जना नागरिक सहित 18 जनाको ज्यान गयो। र साफ च्याम्पियनशिप फुटबल प्रतियोगिता असारमा गर्ने प्रस्ताव। प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधिका लागि आज प्रदेश 1 र सुदूरपश्चिम खेल्दै। र अन्त्यमा आजको कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा कार्टुन लिएका छौं। निजी विद्यालयले महँगो शुल्क लिने गरेको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना मान्छे सानो बच्चा लिएर बोर्डिङ स्कुल गइरहेका छन्। भित्र अफिसमा मोटा घट्टा खाइलाग्दा अनुहारका प्रिन्सिपल भर्ना गर्न को बच्चा आउला भनेर बाटो हेरेर बसिरहेका छन्। सानो बच्चा लिएर मान्छे आएको देख्ने बित्तिकै उनी त्यसै मस्केका छन्। अनि बच्चा लिएर पुगेका मान्छे खल्तीबाट पैसाको बिटो निकालेर भन्दैछन्, यति पैसा तिरेपछि त मेरो बच्चा खर्र पढ्न सक्ने होला नि है प्रिन्सिपल बाबु। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।